श्रीमद् भागवत ओम नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत। पहिलो स्कन्धको दोस्रो अध्याय। योगेश्वर भगवान श्रीकृष्ण जो परम सत्य परम ब्रह्मा हुनुहुन्छ, उहाँ आफ्नो धाम फर्किसक्नु भएको छ। कृपया अहिले धर्म कसको कसरणमा छ र धर्म कहाँ निवास गरेको छ हामीलाई भन्नुहोस्। र दोस्रोमा भन्नुभएको छ, पहिलो स्कन्धको दोस्रो अध्यायमा भन्नुभएको छ र श्री व्यासजीले भन्नुभयो, रोमहर्षणका छोरा उग्रसर्व सुतजी ब्राह्मणहरूका चाहिँ प्रश्नले पूर्ण सन्तुष्ट भएर उनीहरूलाई चाहिँ धन्यवाद दिँदै यस प्रकारले चाहिँ उत्तर दिनुभयो। सुतजीले चाहिँ भन्नुभयो सर्वप्रथम म ती महान मुनि सुकजीलाई चाहिँ प्रणाम गर्दछु र जो सबैका हृदयमा हुनुहुन्छ। जब उहाँले सुकजी घर छोडेर सन्यास लिन खोज्नुभयो र त्यस समयसम्म उहाँको यज्ञोपवीत जनै धारण गर्ने समारोह चूडाकर्म भएको थिएन र त्यो कार्य नै नगरी जान लाग्दा उहाँका पिता श्री व्यासले भन्नुभयो, हे छोरा, जसरी रुखहरू चाहिँ आफ्नो पितासँग आफ्नो पितासँग बाट छुटेर जान्छ, त्यसरी नै तिमी पनि मसँग छुटिएर जाँदैछौ। श्री व्यासका छोरा सुगजीलाई चाहिँ म नमस्कार गर्दछु र उहाँले आफ्नो आत्मा अनुभवबाट सम्पूर्ण सुतजी श्रुति वेद र को आध्यात्मिक सार निकाल्नु भएको छ। त्यो सार अन्धकार रूपी प्राणीलाई चाहिँ उज्यालो दिने दीप हो। उहाँले त्यो अति गोप्य पुराण बिना स्वार्थ करुणाले चाहिँ भरिएर व्यक्त गर्नुभएको छ। भगवान श्री नारायणलाई नरहरूमा उत्तम पुरुषोत्तमलाई चाहिँ सरस्वती र श्री व्यासलाई श्रद्धा पूर्वक चाहिँ नमस्कार गर्दै उहाँहरूको जयकार गर्दछ। यो श्लोक श्रीमद् भागवतको पाठ गर्न अगाडि भन्ने गरिन्छ र हे मुनिवर, तपाईहरूले भर्खरै मलाई सोध्नु भएका प्रश्नहरू भगवान श्रीकृष्णसँग सम्बन्धित छन्। साथै सापेक्ष भएका हुनाले यसका उत्तरले आत्माको शुद्धि हुनुका साथै लोकको पनि हित मङ्गल गर्दछ। सम्पूर्ण प्राणीको परम धर्म कार्य एउटै हुनु पर्दछ, जसले चाहिँ गर्दा उसले भगवान श्री अधोक्षको निस्वार्थ र निरन्तर भक्ति सेवा गर्न सकोस्। त्यस्तो गर्नाले उसले चाहिँ आत्मसन्तुष्टि प्राप्त गर्न सक्नेछ। र यसरी भगवान श्री वासुदेवको भक्ति सेवा गरेपछि प्राणीले छिटै नै निस्वार्थ ज्ञान प्राप्त गर्दछ, जसले चाहिँ गर्दा उसलाई यस संसारप्रति वैराग्य विरक्तता उत्पन्न हुन्छ। संसारप्रतिको मोह हट्छ र श्री भगवानका सन्देशहरूप्रति आकर्षित भएर तिनको चाहिँ सम्पादन नगरी प्राणीको केवल आफ्नो प्रतिष्ठा र हैसियत अनुसार कार्य गर्दछन् भने उनीहरूको यो परिश्रम व्यर्थ हुन्छ। निश्चय नै सम्पूर्ण धर्म कर्म कार्य मोक्ष प्राप्तिका लागि गरिन्छ। त्यस्ता धर्म कार्य कहिल्यै पनि भौतिक सुख सम्पत्ति जम्मा गर्न वा इन्द्रिय सुख भोगका लागि गर्न हुँदैन भनेर ऋषि मुनिहरूले भन्नुभएको छ। जीवनको लक्ष्य इच्छा कहिल्यै पनि इन्द्रिय सुख र सुविधातिर हुनु हुँदैन। केवल जीवन यापनका लागि आवश्यक वस्तुको पूर्ति गर्दै परम सत्यका बारेमा जिज्ञासा राखेर जानकारी लिने कार्य लागि मात्र हुनु पर्दछ। र परम तत्त्व भनेको अद्वैत एउटा पदार्थ ब्रह्मा परमात्मा वा भगवान हो भनेर तत्त्वविज्ञ विद्वानहरूले आफ्नो ज्ञानद्वारा चाहिँ भनेका छन्। र श्रद्धालु जिज्ञासु मुनिहरूकोले ज्ञान र वैराग्यले युक्त भएर आत्मा र परमात्मालाई देख्न सकेर भक्तिपूर्वक वेदमा उल्लेख गरिएका कार्यहरूको पालन गर्दछ। हे द्विज श्रेष्ठ, त्यसैले चाहिँ
त्यसैले प्रत्येक प्राणीले वर्णाश्रम धर्मअनुसार आफूलाई तोकेको कार्य धर्म पुरा गर्नुपर्दछ। त्यसो गर्नाले श्री भगवान सन्तुष्ट हुनुहुन्छ। द्विज प्रत्येक व्यक्ति पहिलो पटक आमाको गर्भबाट जन्मन्छ, त्यसपछि चुडा कर्म गर्दा दोस्रो पटक उसको चाहिँ जन्म हुनाले त्यस्ता व्यक्तिको चाहिँ 2 पटक जन्म भएको मान्यता हुनेछ र त्यस्तालाई नै द्विज भनिन्छ। त्यसैले सबै प्राणीले आफ्नो मनलाई एकचित्त गरेर सधैँ श्री भगवानको बारेमा सुन्ने, उहाँको कृतिको चाहिँ व्याख्या गर्ने, उहाँलाई सम्झने र उहाँको पूजा गर्नुपर्दछ। किनभने उहाँ सबै भक्तहरूको रक्षक हुनुहुन्छ र बुद्धिमान व्यक्ति जसको हातमा ज्ञानरूपी तरवार छ उसले चाहिँ श्री भगवानलाई सम्झँदै यो कर्मको गाँठोलाई चाहिँ काट्दछ। त्यसकारण उसले श्री भगवानको उपदेशलाई किन ध्यान नदियोस् र हे विप्रवर, श्रद्धापूर्वक भगवान श्री वासुदेवका बारेमा सुन्ने र उहाँको चिन्तन गर्दै उहाँका उपदेशको पालन गरेमा त्यस्ता व्यक्तिहरू आफ्ना सम्पूर्ण पाप पखालेर पुण्य आत्मा बन्दछन्। र विप्र ती दिजहरू जब वेदको अध्ययन गरेर ज्ञान आर्जन गर्दछन् अनि तिनीहरूलाई विप्र वा ब्राह्मण भनिन्छ। भगवान श्रीकृष्णका पुण्य कार्य कथा र उपदेश सुन्ने, कीर्तन गर्ने यस्ता भक्तहरूको हृदयमा बस्नु भएका श्री भगवान जो कृपा पूर्ण हृदय भएको परम सत्य हुनुहुन्छ, उहाँले तिनीहरूको अभद्रता भौतिक सुखतिरको चाहनालाई पखालिदिनुहुन्छ र शुद्ध पारिदिनुहुन्छ। र जसले श्रीमद् भागवतको नियमित श्रवण गर्दछ, श्री भगवानका उत्तम श्लोक, श्री भगवानका यश र कृतिको व्याख्याहरूको गुन्जन गर्दै भक्ति गर्दछ, उसको सबै खराब विचारहरू नष्ट भएर ऊ दृढ निश्चयी बन्दछ। र यसरी भक्तितिर दृढ बनेपछि रज र तम गुणबाट उत्पन्न भएको काम, इच्छा, लोभ र अन्य खराब विचारहरू जुन मनभित्र छन् सो त नष्ट भएर तिनले केही असर गर्न सक्दैनन् अनि उसले सत गुण प्राप्त गरेर ऊ आत्मसन्तुष्ट बन्दछ। प्रसन्न मनले जब ऊ भागवत भक्तिमा लाग्दछ, उसले भक्तत्वको वैज्ञानिक ज्ञान प्राप्त गर्दछ। त्यसको प्राप्तिपछि ऊ भौतिक संसर्गबाट मुक्त हुनु सक्दछ। जब मनभित्रका खराब विचारहरूको गाँठोलाई काटेर टुक्रा टुक्रा पारिन्छ, तब मानिसले आफ्नो कर्म फलसँगको चाहिँ सम्बन्ध त्यागिदिन्छ, किनभने उसले आफूभित्र ईश्वर बसेको देख्दछ। र त्यसै सम्पूर्ण विद्वान ऋषिहरूले सधैँ नै भगवान श्री वासुदेवको श्रद्धापूर्वक भक्ति गर्दछ, किनभने त्यस्तो व्यक्तिले हृदयलाई चाहिँ पवित्र बनाउँदछन्। यस भौतिक जगतमा परम पुरुषको संयोगबाट प्रकृतिका 3 गुण सत र रज र तम उत्पन्न हुन्छन्, र जसबाट यस जगतको उत्पत्ति र पालन र संहार हुने गर्दछ। ती 3 तत्त्व श्री विरिञ्चि ब्रह्मा, श्री विष्णु हरि र श्री शिव हरबाट चाहिँ उत्पन्न हुने गर्दछ। र उहाँहरू 3 मध्येबाट प्राणीले चाहिँ भगवान श्री विष्णु बाट चाहिँ सतगुण प्राप्त गरेर अन्तिममा मोक्ष पाउन सक्दछन्। र पृथ्वीबाट दाउरा प्राप्त हुन्छ। काँचो नसुकेको चाहिँ दाउरा भन्दा धुवाँ केही हदसम्म राम्रो हुन्छ, तर धुवाँ भन्दा आगो बेस हुन्छ, किनभने आगोले गर्दा विभिन्न यज्ञ सम्पन्न गर्न सकिन्छ। त्यसरी नै तम गुण भन्दा रजगुण र राम्रो र रज सुरु भन्दा सतगुण राम्रो हुन्छ, किनभने सतगुणले ब्रह्माको दर्शन गर्न सकिन्छ। यसभन्दा पहिला पनि ठुला ठुला ऋषिहरू, मुनिहरू र श्री भगवानको दिव्य तथा प्रकृतिका 3 गुण भन्दा माथि रहेको सत्यलाई जानेर उनै श्री भगवानको भक्ति गरेको हुनाले यस पृथ्वीबाट माथि उठेर विशुद्ध भएर जुन व्यक्ति यी मुनिहरूको पद चिन्हको पछि लाग्दछन्, उसले पनि यस भौतिक जगतबाट मुक्ति पाउन सक्दछ। जो कसै प्रति ईर्ष्यालु छैन र मुक्तिको चाहना गर्दछ, उसले कहिल्यै पनि देवता भूतपतिको डरलाग्दो घोर रूपको पूजा
पूजा गर्दैनन्, बरु भगवान श्री नारायणको शान्त मुद्रा र कला अवतारको मात्र पूजा गर्दछन्। यहाँ भगवानले के भन्नुभएको छ भने जो कसैप्रति ईर्ष्यालु छैन र मुक्तिको चाहना गर्दछ उसले कहिल्यै पनि देवता र भूतपतिको डरलाग्दो घोर रूपको पूजा गर्दैनन्, बरु भगवान श्री नारायणको शान्त मुद्रा र कला अवतारको मात्र पूजा गर्दछन्। रज र तम गुण भएकाहरू आफ्नो प्रकृति अनुसार पितृगण र भूतगणहरूको पूजा गर्दछन् र किनभने तिनी गुणहरू यस भौतिक संसारका कार्यहरूको नियन्त्रक हुन् र उनीहरूबाट नै प्राणीले आफ्नो इच्छा अनुसारको धन सम्पत्ति शान्ति भौतिक र सन्तान प्राप्त गर्न सक्दछ। र वेद धर्मशास्त्र अनुसार भगवान श्री वासुदेव परम वेद हुनुहुन्छ, उहाँ नै परम यज्ञ हुनुहुन्छ, उहाँ नै परम योग हुनुहुन्छ, उहाँ नै सबै कार्य सम्पादन गर्ने हुनुहुन्छ, उहाँ नै परम ज्ञान हुनुहुन्छ र उहाँ नै परम तप हुनुहुन्छ, उहाँ नै परम धर्म हुनुहुन्छ र उहाँ नै सबैको परम गति अन्तिम लक्ष्य हुनुहुन्छ र त्यसैले प्राणीले भगवान श्री वासुदेवलाई नै परम देव मानेर चाहिँ पूजा अर्चना र भक्ति गर्नुपर्दछ र श्री भगवानले आफ्नो आन्तरिक माया योग शक्तिले यस भौतिक जगतको सृष्टिसँगै सत र असत गुण भएको प्राकृतिक मायाको पनि सृष्टि गर्नुभयो र जगतको सृष्टिपछि श्री भगवानले आफूलाई व्यापक बनाएर प्रकृतिका गुणले ढाकेर प्रत्येक प्राणीमा प्रवेश गर्नुभयो। आफ्नो दिव्य विज्ञानले गर्दा उहाँ प्राणीको स्रष्टा भएर विकसित हुनुभयो। जसरी प्रत्येक दाउराबाट आगो निस्कन्छ त्यसरी नै श्री भगवानले चाहिँ प्रत्येक प्राणीमा चाहिँ बाँडिएर तिनलाई प्रकाश प्रदान गर्नुहुन्छ। तर उहाँ सधैँ एक विश्वका आत्मा हुनुहुन्छ र उनै परमात्मा श्री भगवान आफूले सृष्टि गरेको र प्रकृतिका तीन गुणले चाहिँ प्रभावित प्रत्येक प्राणीका सूक्ष्म इन्द्रियमा प्रवेश गरेर त्यसको सुख भोग गर्ने कारण बन्नुहुन्छ र यस जगतका स्वामी श्री भगवानले यस जगतका प्रत्येक देवता मानिस र पशुहरूको पालन पोषण गर्न सद्गुणको प्रभावले विभिन्न लीला गर्ने र अवतार लिने हुनुहुन्छ। यस प्रकारले श्रीमद् भागवत पहिलो स्कन्धको भगवान र भगवत भक्ति सम्बन्धी दोस्रो अध्याय सम्पूर्ण भयो, पुरा भयो, समाप्त भयो। धन्यवाद।